आज र भोलि म संविधानका केही कुराहरू तपाईहरुलाई व्याख्या गर्दैछु। संविधानका कुराहरू म आफूले जानेका केही कुराहरू शेयर गर्दैछु। मंगलबारबाट पदम सर आउनुहुन्छ। यो आजको क्लास तपाईहरुलाई अफ नगरौँ भन्ने हेतुले, अफ नगरौँ भन्ने उद्देश्यले मैले आज संविधान सम्बन्धी केही कुराहरू तपाईलाई जानकारी गराउँदैछु। है त? बेलुका कहिलेबाट आउनुहुन्छ? के अरे फी नतिर्नलाई जोइन नगरौँ त्यो पनि सही हो हजुरको कुरा। तर आजको एक दिन लाइभ क्लास पनि हुन्छ, मैले लिँदैछु। आज केही नगरौँ है त। अब 13 गतेबाट पदम सर आउनुहुन्छ, 13 गतेबाट। तर मैले यो 2 दिन ग्याप नराखौँ भनेर म आफैले संविधान सम्बन्धी केही कुराहरू मैले भन्दैछु। तपाईलाई केही कुरा ठीक छ। फी नतिरेका साथीहरुलाई अब हामीले पर्सिबाट भोलिबाटै हामी पासकोड चेन्ज गरिदिइहाल्छौँ। नातिनुहोस् है। भोलिबाटै पासकोड चेन्ज गरिदिन्छौँ। आज 1-2 दिन उहाँहरूले लिँदाखेरि केही हुँदैन, सेवा नै धर्म हो। ठीक हो ल। यहाँ के भन्नुभएको छ, खसीको मासु भनेपछि 2 दिन क्लास अफ गरौँ, पदमराज सर यहाँ आउनुहुन्छ। मैले सोचेको त्यही हो। उहाँ साथीले त्यही भन्नुभएको छ जस्तो लाग्छ मलाई। खसीको देखाएर के नभन्नुभएको भनेको पदम खसीको टाउको देखाएर कुकुरको मासु नबेचौँ है सर भन्नुभएको होला। त्यसो भए मैले आज र भोलिको कक्षा अफ गर्छु, पदम सरलाई नै पढाउन लाउँछु है पर्सिबाट। हुन्छ? पदम सर 13 गतेबाट आउनुहुन्छ। पदम सर 13 गतेबाट। त्यसकारणले अब साथीले मेरो माइन्डै अफ गरिदिनु भयो। को हो उहाँ साथीको नाम हेर्नु पर्यो। ल उहाँ साथीलाई रिमुभ गरिदेऊ त बाबु। के अरे त्यहाँ खसीको मासु बेचेर ऊ भन्ने साथीलाई रिमुभ गरिदेऊ त, टेक्निसियन। उहाँ 13 गते पदम सरको क्लासबाट आउनुहुन्छ। त्यो कमेन्ट गर्ने साथीलाई रिमुभ गरिदेऊ त, को हुनुहुन्छ? 13 गतेबाट पदम सर आउनुहुन्छ, 2 दिन मैले उपयोग गरेको। त्यो खसीको मासु लेख्नलाई रिमुभ गरिदेऊ त बाबु, टेक्निसियन भाइ। ल आज मैले फुर्सदको समय उपयोग मात्रै गरेको हो, यसलाई अन्यथा नलिनु होला। पदम सर चाहिने भोलि पर्सिबाट आउँदै हुनुहुन्छ। पदम सर 13 गतेबाट आउँदै हुनुहुन्छ। पदम सरको क्लास लिनु होला हजुरहरूले। तर आजको यो 2 दिन बचेको समय चाहिँ मैले मेहनत गर्दैछु। यो खसीको मासु लेख्ने साथीलाई रिमुभ गरिदेऊ प्लिज। उहाँले फेरि अनावश्यक अरू च्याट पनि गर्नुहुन्छ। उहाँले अनावश्यक च्याट पनि गर्नुहुन्छ है। यो प्राविधिक भाइ उहाँलाई हटाइदेऊ। हुन्छ सर, हुन्छ। अब नेपालको संविधानको टपिक जाँदैछु म। नेपालको संविधान तर्फ जाँदैछु म। पहिला सुरुमा अब यो नेपालको संविधान अन्तर्गत अहिले नेपालको संविधान 2072 कतिौं संविधान रहेछ हेरौँ पहिला। हो पहिला नेपालको संविधान 2072 नेपालको संविधान 2072 नेपालको इतिहासमा कतिौं संविधान हो? पहिला म यहाँबाट गएँ है तपाईहरुलाई।
ल ल सही उत्तर भन्नुहोस् त कतो है खसीको मासु हुने भएको साथीभाइ होइन भन्थे सोध्थे उहाँलाई पक्कै रिमुभ हुनुभएको छ होला पक्कै रिमुभ हुनुभएको छ होला उहाँ र अरू साथीहरू जवाफ दिनुहोस् नेपालको संविधान 2072 नेपालको इतिहासमा कतिौं संविधान हो यसको जवाफ दिनु होला यसको सही जवाफ दिनु होला एकदम सही धेरै जसो साथीहरूले 7औं भनेर जवाफ दिनुभएको छ 7औं संविधान के रहेछन् भनेर म तपाईलाई भन्छु तपाईले हेर्नुस् पहिला नेपाल सरकारको वैधानिक कानुन 2004 अब के रहेछन् त हेर्नुस् 7औं नम्बर 1 नेपाल सरकारको वैधानिक कानुन 2004 त्यस्तै किसिमले नेपालको अन्तरिम शासन विधान नेपालको अन्तरिम शासन विधान अन्तरिम शासन विधान 2007 त्यस्तै नम्बर 3 मा नेपाल अधिराज्यको संविधान 2015 नेपाल अधिराज्यको संविधान 2015 नेपाल अधिराज्यको संविधान 2015 नेपालको संविधान 2019 नेपालको संविधान 2019 यस्तै किसिमले नेपाल अधिराज्यको संविधान 2047 संविधान 2047 नेपाल अधिराज्यको संविधान 2047 त्यस्तै नेपालको अन्तरिम संविधान 2063 2063 र नम्बर 4 नेपालको संविधान 2072 नेपालको संविधान भनेपछि कतिौं संविधान रहेछ हाम्रो यो नेपालको संविधान 2072 कतिौं रहेछ 7औं रहेछ मैले यो प्रुफ गरेँ है
ल है त अब म यसपछि अर्को टपिकमा गएँ सार्नुभयो होला यो सार्नुभयो होला तपाईहरुले यो सार्नुभयो होला नेपालको संविधान 2072 नेपालको कतिौं संविधान हो भनेर भन्नु पर्यो यो मैले प्रश्न जे सोधेछु त्यो हेर्नु त पहिला र अब अर्को क्वेशन जारी भएर पनि लागू नभएको संविधान कुन हो ल यो संविधान त हाम्रो के हो संविधान यो संविधानको के गरे पनि संविधानलाई उल्लेखित गरे पनि हो यसलाई जारी गरे पनि यो कार्यान्वयनमै आएन लागू नै भएन कुन संविधान हो यो क्वेशन जानु कुन संविधान जुन कार्यान्वयनमै आएन ल भन्नुहोस् फटाफट एन्सर भन्नुहोस् त जुन संविधान बनाइयो मात्रै जुन कार्यान्वयनमै आएन कुन संविधान हो फेरि एकपटक यो कार्यान्वयनमा आएन कार्यान्वयनमा आएन कार्यान्वयनमा आएन यति लेख्नुहोस् यति भएपछि तपाईले बुझ्नुहुन्छ है त अर्को अब यो हामी नेपालको संविधान 2072 लाई नै बढी महत्त्व दिन्छ है नेपालको संविधान 2072 लाई नै बढी महत्त्व दिन्छ हाम्रो जम्मा एउटा क्वेशन आउने हो त्यसकारणले हामी नेपालको संविधान 2072 तिरै जाउँ हो 72 लाई नै आधार मानेर आउँछ अब सुरुमा अब यो नेपालको संविधानको बारेमा अब यो ल तपाईहरुलाई म यो विवरण दिँदैछु संविधान सभाबाट विधान जारी एउटा अर्को पहिलो संशोधन दोस्रो संशोधन पहिलो संशोधन दोस्रो संशोधन पहिलो संशोधन दोस्रो संशोधन
संसदबाट पारित 72/530। जारी मिति 2072/61। नेपाल राजपत्रमा प्रकाशन 72/63। पहिलो संशोधन 72/10/9। पहिलो संशोधन 72/11/16। राजपत्रमा प्रकाशित। दोस्रो संशोधन 77/3/4। 77/3/4 दोस्रो संशोधन। यसलाई जारी भएको 77/3/4 मै 77/3/4 मै 04 मै हेर्नुहोस्। अब तपाईहरुले के पनि जान्न पर्यो भने यो संविधान सभाबाट विधान जारी भएको तपाईको 72/61 मा हो। त्यो कसले जारी गर्यो त भन्ने डाक्टर रामवरण यादवले। कसले जारी गर्यो? डाक्टर रामवरण यादवले जारी गरे। अनि पहिलो संशोधन विद्या भण्डारीबाट, दोस्रो संशोधन विद्या भण्डारीबाट हो। यो पनि कोबाट? विद्यादेवी भण्डारी। संशोधन भएर जारी भएको विद्यादेवी भण्डारीबाट। यो पनि कहाँबाट जारी भएको? विद्यादेवी केबाट? भण्डारीबाट। यति थाहा पाउनुस् है। ल यसलाई मेटे। अब यो संविधानको प्रारम्भिकतिर जान्छु। बल्ल यो संशोधनको विषयवस्तुमा पछि जान्छु। तर अहिले संविधानको प्रारम्भिक विषयवस्तुतिर जान्छु म। यसलाई म पछि भन्छु अझै विस्तृत। अब यसलाई म अझ विस्तृत रूपमा पछि भन्दैछु। यसको संशोधन भएको धारा 42, 84 र 286।
यो दोस्रो संशोधन भएको धारा 274 को 2 अनुसूचित 3। अब यो चाहिँ म पछि संशोधनको विषयवस्तु पछि भने आज म प्रारम्भिक भाग 1 को प्रारम्भिकतिर जान्छु। भाग 1 को प्रारम्भिकतिर जान्छु मैले। यो टेबल नबिर्सिनु होला, पढ्न सजिलो छ। संविधान सभाबाट विधान जारी 72-530 मा भएको हो, संसदबाट पारित भएको। संविधान सभाबाट विधान जारी अथवा संसदबाट पारित भएको कहिले 72-530 मा, जारी भएको कहिले 72-6-1 मा, नेपाल राजपत्रमा प्रकाशन भएको कहिले 72-6-3 मा। पहिलो संशोधन कहिले भएको 72-10-9 मा। कोबाट भएको विद्यादेवी भण्डारी। अब यहाँ कोबाट भएको जारी डाक्टर रामवरण यादव हो। र तपाईको के जान्छ 2072-11-16 धारा 42-84 2 छ। अब यो दोस्रो संशोधन धारा कति भएको, पहिलो संशोधन धारा 42-84 286, दोस्रो संशोधन 77-3-4 मा भएको विद्यादेवी भण्डारी। धारा कति संशोधन भएको 2074 को 2 अनुसूचित 3। यो कुराहरु मैले तपाईलाई भने है। तपाईहरुको कतिपय धेरै जसो किताबहरुमा के देख्नुहुन्छ, जारी मिति यसमा दिएको हुन्छ। जारी मिति यही हो, तर नेपाल राजपत्रमा प्रकाशन मिति यो हो। नेपाल राजपत्रमा प्रकाशन मिति त्यो हो, जारी मिति त्यो होला है। राम्रोसँग ख्याल गर्नु यो टेबललाई। नेपालको संविधान 2072 को पालना गर्नु डटेर कर्तव्य हुनेछ। प्रत्येक व्यक्तिको कर्तव्य हुनेछ। कसको कर्तव्य हुनेछ? प्रत्येक व्यक्तिको कर्तव्य हुनेछ, प्रत्येक नागरिकको हैन। प्रत्येक व्यक्तिको लागि एकदमै झुक्किने क्वेशन हो यो, एकदमै झुक्किने क्वेशन हो। प्रत्येक नागरिकको हैन, प्रत्येक व्यक्तिको
संविधान त सबले प्रत्येक व्यक्ति नेपालमा आउने अमेरिकनले मान्नु पर्यो, अफ्रिकाबाट आउने मान्छेले पनि नेपालको कानुन मान्न पर्यो। कुरो बुझ्नुभयो? नेपाली नागरिकले मात्रै संविधान मान्ने, अमेरिकाको नागरिकले संविधान नमान्ने भन्ने हुँदैन हो। समुदायमा रहेकाले मान्ने, समुदाय बाहेकले नमान्ने भन्ने हुँदैन। त्यसकारणले नेपालमा जो जो बसोबास गर्छन्, चाहे विदेशी होस्, चाहे नेपाली होस्, चाहे जुन देशको नागरिक, प्रत्येक व्यक्ति यसले के गर्नुपर्छ? नेपालको संविधानको पालना गर्नुपर्ने हुन्छ। अब यो मैले क्वेसन एन्सर मेथडमा जान्छु है। यो हामी कतिपय यस्ता विषयवस्तुहरूमा मैले तपाईहरुलाई के कुरा जानकारी गराएँ भने नेपालको संविधान अमेरिकाबाट आएर नेपालमा बस्नेले पनि मान्नुपर्ने हुन्छ। नेपालको संविधान अमेरिकाबाट आएर नेपालमा बस्नेले पनि के गर्नुपर्ने हुन्छ? मान्नुपर्ने हुन्छ। त्यसकारण नेपालको संविधान 2072 को पालना गर्नु प्रत्येक व्यक्तिको कर्तव्य हुनेछ। किन प्रत्येक व्यक्ति भनेछ बुझ्नुभयो? नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता मा निहित रहेको छ। ल ल नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता प्रत्येक नागरिकमा, नेपाली जनतामा, नेपाल सरकारमा, माथिका सबै यो सही हो। नेपाली जनतामा। प्रश्न नम्बर 4 ल नेपालको स्वतन्त्रता नेपालको स्वतन्त्रता, सार्वभौम सत्ता नेपालको स्वतन्त्रता, सार्वभौम सत्ता, भौगोलिक अखण्डता, स्वतन्त्रता, सार्वभौम सत्ता, भौगोलिक अखण्डता, राष्ट्रियता,
राष्ट्रियता, स्वाधीनता, स्वाभिमान, स्वाधीनता, स्वाभिमान, नेपालीको हक हितको रक्षा, हक हितको रक्षा, सिमानाको सुरक्षा, सिमानाको सुरक्षा, आर्थिक समुन्नति र समृद्धि, आर्थिक समृद्धि, नेपाल नेपालको राष्ट्रिय हितका नेपालको राष्ट्रिय हितका नेपालको राष्ट्रिय हितका हुनेछन्। ल ल प्रश्न नम्बर 5, नेपालमा बोलिने मातृभाषाहरू राष्ट्रभाषा हुन्।
ल त 4 र 5 को एन्सर पत्ता लगाउनुहोस्। 4 र 5 को एन्सर एकदम सूक्ष्म तरिकाले लेखिरहेको छु मैले। पाँच को ग ल ल ल लेख्नुहोस् ल। ल लेख्नुहोस्। पाँच को ग 4 को कति? ल यस्तो किसिमको क्वेशनहरु हामीले यो यसमा पनि ख्याल गर्नुपर्छ भनेर मैले जानकारी मात्रै गराएको। भाग 1 को प्रारम्भिक छ नि, भाग 1 को प्रारम्भिकको विषयवस्तु पनि हामीले ख्याल गर्नुपर्छ मात्रै भनेर भनेको। ल सुन्नुस्, नेपालको स्वतन्त्रता, सार्वभौमता, भौगोलिक अखण्डता, राष्ट्रियता, स्वाधीनता, स्वाभिमान, नेपालीको हक हितको रक्षा, सीमानाको सुरक्षा, आर्थिक समुन्नति र समृद्धि, नेपालको राष्ट्रिय हितका आधारभूत विषय, महत्त्वपूर्ण विषय, अनिवार्य विषय, चासोको विषयमा के हो आधारभूत विषयहरु छ। हेर्नुस् त, लाइन लाइन तपाईहरुले ख्याल गर्नुपर्छ, लाइन लाइन ख्याल गर्नुपर्छ है। नेपालको स्वतन्त्रता, सार्वभौमता, भौगोलिक अखण्डता, राष्ट्रियता, स्वाधीनता, स्वाभिमान, नेपालको हक हितको रक्षा, सीमानाको सुरक्षा, आर्थिक समुन्नति र समृद्धि, नेपालको राष्ट्रिय हितको डट हुनेछन्, आधारभूत विषय हुन्छन्। अनि नेपालमा बोलिने डट मातृभाषाहरू राष्ट्रभाषा हुन्। सबै क्षेत्रका, सबै समुदायका, सबै अनि सबै परिवेशका हैन, यहाँ झुकिन्छ हामी सबै मात्रै हो। नेपालमा बोलिने सबै मातृभाषा राष्ट्रभाषा हुन्। अब मैले अलिकति धेरै स्वास्थ्यले साथ दिएको छैन, मैले 2 दिनको समय उपयोग गरेको हुँ। अब एकजना साथीले त खसीकै मासुको कुरा गर्नुभयो, एकजना साथीले त खसीकै कुरा गर्नुभयो। अब मैले एउटा मसँग जानेको एउटा सामान्य तपाईको शिक्षा सम्बन्धीको विषयवस्तु पढाउँछु र म जान्छु आज। धारा 31। अब यो मैले तपाईहरुलाई संविधानमा कति भाग छन्, कति धारा छन्, कति अनुसूची छन् त भन्नै परेन, सबैले जान्नु भएको छ जस्तो लाग्यो मैले। भन्नु त कति छन्, लेख्नु त कति भाग, कति धारा, कति अनुसूची, त्यो त पक्कै शिक्षक सेवा आयोग तयारी गरेर बस्ने साथीहरुलाई यो कुरा थाहा छ। ल भन्नुस्, खै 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 थाहा छैन। यो अनुसूची नेपालको संविधान 2072 मा 9 अनुसूची, धारा 308, भाग 35 त मैले भन्नु पर्थेन होला, तपाईहरु सबैलाई थाहा छ। अब म तपाईहरुलाई सजिलो तरिकाले एउटा कुरा भन्छु मैले, म अरु कुरा भोलि पढाउँछु। म छोटो तरिकाले आज म प्रायजसो शिक्षा तपाईले जान्नुभयो। एकदम सजिलो तरिकाले एउटा म तपाईहरुले एकदम गाह्रो तरिकाले पढेको विषयवस्तुलाई मैले एकदमै सजिलो विषयवस्तु सजिलो तरिकाले भन्छु। मौलिक हक कति धारामा छ?
सरी मौलिक हक कतिमा छ मौलिक हक भाग 3 मा भाग 3 मा भाग 3 मा के छ भाग 3 मा मौलिक हक र कर्तव्य छ भाग 3 मा मौलिक हक र कर्तव्य छ अब हामी शिक्षक सेवा आयोगको प्रश्न आउने भएको कारणले म यतैतिरबाट जान्छु 16 बाट कतिसम्म छ 48 भाग 3 मौलिक हक कतिबाट छ 16 बाट कतिसम्म 48 तर 47 र 48 के हैन मौलिक हक होइन अब यो मौलिक हकको विषयमा म भोलि भन्छु भाग 3 मा भाग 3 मौलिक हक र कर्तव्य 16 बाट 48 छ जुन 47 र 48 मौलिक हक होइन भनेर लेख्दै छु आफै बुझ्नु होला अब म हेरि धारा 31 तिर आज म यो सबैले जान्न पर्ने धारा जान्दैछु म धारा 31 छोटकरीमा पढाइदिँदैछु मैले छोटकरीमा पढाइदिँदैछु धारा 31 छोटकरीमा पढाइदिँदैछु धारा 31 यो 47 र 48 कर्तव्यमा राखेको छ क्या मौलिक हक होइन भनिरहेको छु मैले धारा 31 मा के सम्बन्धी छ धारा 31 मा के सम्बन्धी छ शिक्षा सम्बन्धी हक छ छोटकरीमा भनिदिन्छु है मैले शिक्षा सम्बन्धी हक छ कतिमा धारा 31 मा शिक्षा सम्बन्धी हक छ धारा 31 मा धारा 31 मा शिक्षा सम्बन्धी हक छ धारा 31 मा शिक्षा सम्बन्धी हक छ धारा 31 मा शिक्षा सम्बन्धी हक छ यसका उपधारा कति छन् 1 2 3 4 5 तपाईहरुलाई एकदम सम्झिन सजिलो तरिकाले म भनिदिँदै छु है आज यसको एकमा छ आधारभूत शिक्षाको पहुँच दुईमा छ आधारभूत तह अनिवार्य निशुल्क दुईमा छ माध्यमिक निशुल्क नम्बर 3 मा छ म सजिलो तरिकाले भनिदिँदै छु है तपाईहरुलाई अपाङ्ग र विपन्न नागरिकलाई निशुल्क उच्च शिक्षा नम्बर 4 दृष्टिविहीन नागरिक
बहिरा निशुल्क शिक्षा। निशुल्क शिक्षा यो पनि सांकेतिक भाषाबाट। नंबर 5 मातृभाषामा शिक्षा। मातृभाषामा शिक्षा एकदम सजिलो उपाय बताइदिँदैछु है तपाईहरुलाई, एकदम इजी वे बताइदिँदैछु। हेर्नुस्, इजी। आधारभूत शिक्षाको पहुँच 1 मा, दोस्रोमा आधारभूत तह अनिवार्य र निशुल्क माध्यमिक निशुल्क, तेस्रोमा अपाङ्ग र विपन्नलाई निशुल्क उच्च शिक्षा, चौथोमा दृष्टिविहीन र बहिरालाई निशुल्क शिक्षा, पाँचौंमा मातृभाषामा शिक्षा। अब तपाईले के जान्नुस् भने यसमा मातृभाषामा शिक्षा कसलाई, मातृभाषामा शिक्षा कसलाई, नेपाली समुदायलाई, प्रत्येक नेपाली समुदायलाई मातृभाषामा शिक्षा कसलाई, प्रत्येक नेपाली समुदायलाई। अनि यो कसलाई होला, यो कसलाई होला भन्नुस्। यो नागरिकलाई, यो प्रत्येक नागरिकलाई, यो पनि प्रत्येक नागरिकलाई, यो पनि नागरिकलाई, अब दृष्टिविहीन पनि नागरिकलाई। यस्तो सजिलो तरिकाले हेर्नुस् त, अब कुनै पनि मिस्टेक हुँदैन तपाईहरु। अब यो कुनै पनि मिस्टेक हुँदैन हैन। शिक्षा सम्बन्धी धारा 31 आधारभूत शिक्षाको पहुँच प्रत्येक नागरिकलाई, आधारभूत अनिवार्य र निशुल्क अथवा माध्यमिक निशुल्क प्रत्येक नागरिकलाई, अपाङ्ग र विपन्नलाई निशुल्क भनेको नागरिकलाई, अपाङ्ग र विपन्न नागरिकलाई, दृष्टिविहीन र बहिरा नागरिकलाई हैन। तर मातृभाषामा शिक्षा प्रत्येक नेपालीकालाई, समुदायलाई। अब क्वेशन एक्जाममा कसरी आउँछ भनेर थाहा पाउनु पर्यो। क्वेशन कसरी आउँछ हेर्नुस्, यहाँ एकदम सजिलो छोटो तरिकाले भनिदिएको छु है मैले तपाईहरुलाई। हेर्नुस्, तपाईहरुलाई मैले के जानकारी गराएँ, मंगलबारबाट पदम सर आउँदै हुनुहुन्छ। यो 2 दिनको फुर्सदको समय मैले तपाईलाई उपयोग गरिदिएको छु, 2 दिनको। अब आधारभूत शिक्षाको पहुँच प्रत्येक नागरिकलाई, आधारभूत अनिवार्य निशुल्क माध्यमिक निशुल्क प्रत्येक नागरिकलाई, अपाङ्ग नागरिकलाई पनि, दृष्टिविहीन पनि नागरिकलाई, अनि मातृभाषामा शिक्षा गरेर प्रत्येक नेपाली समुदायलाई। अब एक्जाममा कसरी आउँछ त,
ल मातृभाषामा शिक्षा पाउने हक डट डट हुनेछ। मातृभाषामा शिक्षा पाउने हक डट डट हुनेछ। ल अब यहीँ गल्ती भन्नु, यहीँ ग भनिरहनु भएको छ कतिले, यहीँ ग भनिरहनु भएको छ कतिले, यहीँ यहीँ हेर्नु त, हेर्दा हेर्दै गल्ती, हेर्दा हेर्दै गल्ती, हेर्नुहोस् त तपाईँहरूको, हेर्दा हेर्दै गल्ती। अझ ख भन्नुभएको छ कतिले, ओहो हेर्दा हेर्दै, हेर्दा हेर्दै गल्ती, हेर्दा हेर्दै गल्ती, हेर्दा हेर्दै, कतिले ख कतिले ग, हेर्दै हेर्दा हेर्दै गल्ती, हेर्दा हेर्दै क ख ग घ, यहाँ अप्सन छुट्यो तर हो, हेर्दा हेर्दै कतिले गल्ती गरिरहनु भएको छ। क ख ग घ अप्सन, क ख ग घ मातृभाषामा शिक्षा पाउने हक डट डट हुनेछ प्रत्येक नागरिकलाई, प्रत्येक व्यक्तिलाई, प्रत्येक समुदायलाई, प्रत्येक नेपाली समुदायलाई। मातृभाषामा शिक्षा पाउने हक डट डट हुनेछ प्रत्येक नागरिकलाई, प्रत्येक व्यक्तिलाई, प्रत्येक समुदायलाई, प्रत्येक नेपाली समुदायलाई। अब यो त हेरिहाल्नुभयो, मातृभाषामा शिक्षा प्रत्येक नेपाली समुदायलाई। अब यो मैले एकदम छोटो तरिकाले भनिदिएको छु, छोटो तरिकाले, तपाईँलाई सम्झिन सजिलो भयो होला। अब हाम्रो मित्रलाई म भन्छु, खसीको टाउको देखाएर के को मासु बेचेको होइन। मैले यो फुर्सदको आज र भोलि 2 दिन उपयोग गरिदिएको हो। जहाँसम्म लाग्छ तपाईँहरूलाई यो उपयोगी नै भयो होला जस्तो लाग्छ। मङ्गलबारबाट पदम सर आउनुहुन्छ, भोलि पर्सिबाट। भोलिको दिन पनि म तपाईँहरूलाई मौलिक हकको बारेमा मैले 16बाट 46सम्म, 16बाट 46सम्म मौलिक हक, 2टा कर्तव्य हुन्, तपाईँहरूले हेर्नु होला त्यहाँ। हो 16बाट 46सम्मको मैले भोलि सर र तपाईँलाई सम्झने तरिका भनिदिन्छु। सम्झने तरिका, तपाईँलाई सम्झने तरिका भन्छु मैले, सम्झने तरिका। हस्, धन्यवाद है त। म आजलाई क्लास छुटेँ। म एकैछिन तपाईँहरूसँग 5 मिनट इन्ट्रेक्सन गर्छु र छुट्छु।